राति 8 बजेको जनता समाचारमा तपाईँलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। गुल्मीको सत्यवती गाउँपालिकामा गएको पहिरोमा परि 9 जनाको मृत्यु, बेपत्ताहरूको खोजी जारी। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई राजनीतिक थलो नबनाउन पदाधिकारीलाई प्रधानमन्त्रीको चेतावनी, छानबिन प्रतिवेदन आफूलाई नबुझाएकोमा आपत्ति। मुलुकको शान्ति सुरक्षा कायम गर्न सफल भएको गृहमन्त्रीको दावी, विप्लव समूह चुनौती बन्दै। ब्रिटेनको कन्जर्भेटिभ दलद्वारा बेलायती प्रधानमन्त्रीमा बोरिस जोनसन चयन, भोलि सफर। र आइसिसी T20 विश्वकप छनौटमा नेपालको खराब सुरुवात, कतारद्वारा 4 विकेटले पराजित। अब पूरा समाचार। गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 र 4मा गएको पहिरोमा पुरिएर 9 जनाको मृत्यु भएको छ। सत्यवती गाउँपालिकाको ठुलो लुम्केक र लिम्घामा 9 जनाको मृत्यु भएको जनाइएको छ। यस विषयमा थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ गुल्मीका प्रहरी निरीक्षक रविन्द्र खड्का। प्रहरी निरीक्षकज्यू, जनता समाचारमा यहाँलाई स्वागत छ। धन्यवाद। गुल्मीको सत्यवती गाउँपालिकामा पहिरोमा पुरिएर 9 जनाको मृत्यु भएको भन्ने खबर छ, यस विषयमा हामीलाई थप जानकारी गराइदिनुहोस् न। यसमा सत्यवती गाउँपालिकाको वडा नम्बर 3 र 4मा, अब वडा नम्बर 3 र 4 विभिन्न स्थानहरूमा गए राति 6 गते राति र 7 गते बिहान पहिरो वर्षाका कारणले पहिरो भएको हो। त्यसमा चाहिँ ठुलो लिम्पुकको करिण डाँडा बस्ने लेखबहादुर तरामुको घरमा चाहिँ पहिरो जाँदाखेरि निकट श्रीमती वर्ष 32 तिलकुमारी तरामु र 9 वर्षको दर्शन तरामु मेरो आमा छोरा हुन्, दुवैको मृत्यु भएको छ र हामीले सब चाहिँ बरामद गरिसकेका छौँ। त्यसै उसै घटनामा घाइते भएका 13 ती धनी तरामु र 10 वर्षको करिश्मा तरामु चाहिँ घाइते भएर उपचार भइरहेको छ निजहरूको। अब जस्तो जुन ठाउँमा पहिरो खसेको थियो होइन, त्यस ठाउँका बासिन्दालाई कहाँ राखिएको छ, के छ उनीहरूको अवस्था? 21 घरधुरी अब अलिकति जोखिममा परेको भनेर हामीले आकलन गरेका छौँ र सोही 21 घरधुरीका 118 जनालाई चाहिँ हामी नजिकैको श्री सरस्वती मारीको लिङ्गामा आश्रय गरेर हामीले चाहिँ अहिले बासको व्यवस्था मिलाइएको छ। जो पहिरोबाट पुरिएका थिए उनीहरूको आफन्तहरूको अवस्था चाहिँ के छ? निश्चय पनि अब आफन्तहरू गुमाइसकेपछि दुखित अवस्थामा हुनुहुन्छ उहाँहरू र लिङ्गाको 6 वटै स्वभावलाई हामीले बरामद गरेका थियौँ र सोहीको अब प्रारम्भिक अनुसन्धान कार्य पश्चात अटोप्सी यो सब परीक्षण भइसकेर हामीले निज आफन्तहरूलाई नै जिम्मा लगाइसकेका छौँ। यो अब जस्तो गुल्मीका अन्य ठाउँहरू पनि पहिरोको जोखिममा होलान् यो बर्खाको समयमा, होइन, तिनीहरूलाई सुरक्षित स्थानमा सारिने अथवा यो ठाउँमा चाहिँ पहिरो जान सक्ने अवस्था छ है भनेर त्यस्तो केही सजगता गराइएको छ? प्रारम्भिक चरणमा चाहिँ अब हामीले जुन स्थानमा पहिरो गएको छ त्यो स्थानहरूलाई नै फोकस गरेर हामीले सुरक्षित बासको व्यवस्था मिलाउने प्रयास गरिरहेका छौँ र आगामी दिनहरूमा पनि त्यस्तो जोखिम देखिएका स्थानहरूमा चाहिने हामीले चाहिने सुरक्षित आवासको व्यवस्था मिलाउँदै जाने प्रक्रियामा राखेका छौँ त्यसलाई। जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो गुल्मीका प्रहरी निरीक्षक रविन्द्र खड्का। गुल्मीको सत्यवती गाउँपालिका वडा नम्बर 3 र 4मा गएको पहिरोमा पुरिएकाहरूको कतिजनाको उद्धार भयो र त्यहाँको अहिलेको पछिल्लो अवस्था के छ, यस विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्थ्यो। अब बाँकी समाचार। बाढी, पहिरो र डुबान पीडितहरूको उद्धार तथा राहतको विषयमा छलफल गर्ने वा नगर्ने भन्ने विषयमा विवाद भएपछि एक साता अघि स्थगित भएको संसद बैठक भोलि बस्ने भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसदमा बाढी, पहिरो, पीडितको राहत तथा उद्धारका विषयमा छलफल गर्न माग गरेपछि बैठक बस्ने भएको हो।
गत असार 30 गते सूचना टाँसेर एक साताका लागि बैठक स्थगित गरिएको थियो। बैठकमा कुनै विशेष विषयमा छलफल नहुने संसद सचिवालयले जनाएको छ। बैठकमा राष्ट्रिय सभाले पारित गरेका केही विधेयकमाथि सामान्य छलफल हुने प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। पुनः फेरि प्रदेश सभा र राष्ट्रसभाका आफ्नो कार्यक्रमहरू सुचारू रूपमा हुने गरी एक बजीदेखि सञ्चालन गर्ने दुवै हाउसको अहिले कार्यक्रम तय भएको छ। एउटा चाहिँ राष्ट्रसभाको नियमावली संशोधन सम्बन्धी र अर्को चाहिँ यो उद्योग मन्त्रालय लगायतको चाहिँ माथिबाट पास भएको विधेयक तल पेस गर्ने कार्यक्रम मात्रै छ र प्रश्नोत्तर कार्यक्रमहरू केही मन्त्रालयको सञ्चालन हुने सम्भावना छ। संसदको वर्षीय अधिवेशनमा सचिवालयमा दर्ता भएका 37 विधेयक पारित भएका छन् भने 17 छलफलको क्रममा रहेका छन्। प्रधानमन्त्री केपी ओलीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई राजनीतिक खेल मैदान बनाउने गरिएको भन्दै त्यसमा संलग्न पदाधिकारीमाथि कारवाही गर्ने चेतावनी दिनुभएको हो। प्रधानमन्त्री ओलीले प्रतिष्ठानको गैर जिम्मेवार कामको छानबिन गर्न गठित समितिले आफूलाई प्रतिवेदन नबुझाई सञ्चार माध्यमहरूमा सार्वजनिक गरेको प्रति पनि आपत्ति जनाउनुभयो। आज काठमाडौँमा आयोजित प्रतिष्ठानको तेस्रो सभामा प्रधानमन्त्री ओलीले आफूलाई नबुझाई प्रतिवेदन बाहिर आउनुलाई राजनीतिकरणको संज्ञा दिँदै आफूलाई सही नहुने बताउनुभयो। होइन, स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई मान्छे नियुक्ति गर्ने भर्ती केन्द्र पनि होइन त्यो, र बिजनेस व्यापार गर्ने व्यापारको थलो पनि होइन त्यो। कुन पार्टीका छन् मलाई मतलब छैन, तटस्थ ढङ्गले काम गर्छ। उपकुलपतिको गल्ती छ भने नो एक्सक्युज, अरू पदाधिकारीको गल्ती छ भने पनि नो एक्सक्युज। प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई तत्काल स्वच्छ र पारदर्शी बनाउन केन्द्रित हुन पनि सम्बन्धित निकायलाई सचेत गराउनुभयो। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले साउन महिनाभित्रै पार्टी एकता सम्पूर्ण काम सकिने बताउनु भएको छ। विभाग, कार्यविभाजन, पोलिट ब्युरो गठन लगायतका विषयमा नेतृत्वबीच छलफल चलिरहेको हुँदा साउनभित्रै एकता टुङ्गिने विश्वास गरिएको छ। नेकपा अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकीकरणको लामो समयसम्म पनि एकताको काम सम्पन्न नभएको स्वीकार गर्दै बाँकी काम साउन महिनाभित्रै गर्ने बताउनु भएको छ। 41 पुष्पलाल स्मृति दिवसमा अध्यक्ष दाहालले एकताको काम सम्पन्न गरेर देशव्यापी प्रचारमा लैजाने बताउनु भएको हो। स्थायी समिति र केन्द्रीय समितिको बैठक पनि बस्ने श्रावणभित्रै र त्यो केन्द्रीय समितिको बैठकबाट अनि देशव्यापी अभियानमा जाने कार्यक्रम बनाउने काम गर्ने सकारात्मक वातावरण बनेन भने जो चिन्ता थियो त्यो चिन्तालाई दूर गर्ने। स्मृति दिवसका अवसरमा अध्यक्ष दाहालले पुष्पलालको सपना पूरा गर्नकै लागि आफूहरूले पार्टी एकीकरण गरेको जिकिर पनि गर्नुभयो। नेकपाका वरिष्ठ नेता एवं पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष माधव कुमार नेपालले पनि पुष्पलालको मार्गदर्शन र सपना पूरा गर्न पार्टी पङ्क्ति एकताबद्ध भएर लाग्नुपर्ने औँल्याउनुभयो। राजनीतिलाई उहाँले कति महत्त्व दिनुहुन्थ्यो भन्ने कुराहरू उहाँका लेख्नेहरूबाट, उहाँले दिनुभएको मार्गदर्शनबाट हामी बुझ्न सक्दछौँ। र उहाँले अगाडि सार्नु भएर कतिपय कुराहरू कति प्रासङ्गिक थिए भन्ने कुरा त हामी समय समयमा उल्लेख गर्ने गर्दछौँ। पुष्पलालको योगदानको चर्चा गर्दै नेकपाका वरिष्ठ नेताहरूले समाज रूपान्तरणमा कम्युनिस्ट पार्टीको भूमिका महत्त्वपूर्ण रहेको दावी गरेका छन्। जनताको विश्वास र जनमतबाट प्राप्त मतले सुखी नेपाली समृद्ध नेपालको नारा कम्युनिस्ट पार्टीले मात्रै पूरा गर्न सक्ने नेताहरूको भनाइ छ। यो क्रान्तिलाई हामीले सम्पन्न गरेका छौँ र कवि पुष्पलालले अगाडि सार्नु भएका जुन सपनाहरू हुन् त्यो सपनालाई हामीले न्यूनतम रूपमा पुरा गरेका छौँ।
कार्यक्रममा अधिकांश नेताहरूले पुष्पलाल मदन भण्डारी लगायतको विचार र सपना पूरा गर्नुपर्नेमा जोड दिएका थिए। क्यामेरामा जेपी श्रेष्ठका साथ कान्ति नेउपाने, काठमाडौँ। यसैबीच हामीले राजनीतिज्ञहरूलाई सोधेका छौँ, पुष्पलाललाई कसरी सम्झनुहुन्छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा। नेपालको कम्युनिस्ट आन्दोलनको लागि होइन, एउटा निरङ्कुशता अन्त्यको लागि, एकतन्त्र व्यवस्था अन्त्यको लागि, लोकतन्त्रको लागि, सिङ्गो जनताको हक अधिकारको लागि होइन, देशको समृद्धि र विकासको लागि सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने धारणा जुन राख्नुभयो, विचार राख्नुभयो, नीति बनाउनु भयो, त्यो अत्यन्तै महत्त्वपूर्ण रह्यो। र दुई दाईको कम्युनिस्टको चाहिँ सरकार छ, यसले उहाँले चाहिँ जुन उद्देश्य राख्नु भएको थियो त्यो उद्देश्य अनुरूप काम गर्न सक्यौँ भने हाम्रो नेपाली जनताको चाहिँ मुक्ति सम्भव छ। त्यसैले गर्दा म उहाँलाई त्यही रूपमा सम्झिन चाहन्छु। यदि पुष्पलाल नहुनुभएको भए नेपालमा न गणतन्त्र सम्भव थियो, न प्रजातन्त्र सम्भव थियो, न लोकतन्त्र सम्भव थियो। उहाँको चाहिँ विचारलाई पछ्याउँदै यहाँसम्म हामी आइपुग्यौँ र आज हामीले सफलता हासिल गऱ्यौँ। राजनीतिक र वैचारिक तहको छलफल र विमर्श चाहिँ हिजो आज कम हुन्छ, किनभने कुनै पनि कम्युनिस्ट पार्टीको सदस्य हुनको लागि उसले राजनीतिक कार्यक्रम बुझ्नुपर्छ, उसले सिद्धान्त बुझ्नुपर्छ र बुझेको आधारमा समर्थन गर्नपर्ने हो। तर यहाँ चाहिँ बाइबललाई या गीतालाई समर्थन गरे जस्तै कम्युनिस्ट पार्टीको कार्यक्रम नीति सिद्धान्त नबुझिकन समर्थन गर्नेको हुल बढ्दैछ र वैचारिक कामहरूमा अलिकति स्खलित हुने, काम नहुने अवस्था छ। पार्टीको महान नेता हो भन्ने लाग्छ मलाई होइन, म पनि एउटा कम्युनिस्ट पार्टीमा आस्था राख्ने भएको हैसियतले नेपाल कम्युनिस्ट पार्टीको यो अवस्थासम्म आइपुग्नुमा उहाँको ठुलो योगदान रहेको छ र उहाँलाई कहिले पनि बिर्सनु हुँदैन। नेपालको कम्युनिस्ट आन्दोलनलाई कम्युनिस्ट पार्टी स्थापना गर्ने चरणमा एउटा नेपालको परिवेशमा अर्धसामन्तवाद अर्ध औपनिवेशिक राज्य भनेर सुरुवातमै विश्लेषण गरेर नेपालको समाजको सामाजिक परिवेशलाई चाहिँ विश्लेषण गर्दै त्यसलाई समाजवादमा रूपान्तरण गर्न सैद्धान्तिक ढङ्गले लागेर कम्युनिस्ट पार्टी स्थापना गर्ने एउटा युग पुरुषको रूपमा बुझ्छ। गृह मन्त्रालयले मुलुकको शान्ति सुरक्षाको अवस्था सामान्य रहेको प्रतिवेदन सार्वजनिक गरेको छ। तर नेत्रविक्रम चन्द विप्लव नेतृत्वको समूहबाट कुनै पनि बेला मुलुकमा सुरक्षा चुनौती हुन सक्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। गृह मन्त्रालयले वार्षिक कार्य सम्पादन समीक्षा र योजनाबारे जानकारी दिन मङ्गलबार गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री रामबहादुर थापाले शान्ति सुरक्षामा विप्लव समूह चुनौतीका रूपमा खडा भएको बताउनु भएको छ। गृहमन्त्रीले विप्लव समूहसँग वार्ताको प्रयास भइरहेको दावी पनि गर्नुभयो। राजनीतिक स्थायित्वको निम्ति हामीले लिएको अर्को नीति भनेको उनीहरूलाई चाहिँ वार्ताद्वारा यो राजनीतिक समस्या हल गर्ने, उनीहरूले जुन विषयहरू अगाडि सारेका छन् तिनीहरूलाई संवादद्वारा वार्ताद्वारा समाधान गर्न सकिन्छ, त्यो छिट यो संविधानले दिन्छ। उनीहरूले जो कुराहरू अगाडि सारिरहेका छन् त्यसलाई हामीले शान्तिपूर्ण ढङ्गले वार्ताको माध्यमद्वारा पनि हल गर्न सकिन्छ। त्यही हामीले उनीहरूलाई वार्तामा आह्वान पनि गरिरहेका छौँ। गृह मन्त्रालयले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा मन्त्रालय अन्तर्गतका सबै काम कारवाही सन्तोषजनक भएको दावी गरेको छ। तर रामबहादुर थापा गृहमन्त्री बन्दा सुनकाण्डका ठुला माछा पक्राउ गर्ने, गाडीको सिन्डिकेट हट्ने, ठेकेदारहरूलाई कारवाही गर्ने जस्ता गृहमन्त्रीका योजना भने ओझेलमा परेका छन्। निर्मला पन्तको हत्या प्रकरणमा अनुसन्धान जारी रहेको र राजनीतिकरण भएको गृहमन्त्रीको स्वीकारोक्ति छ। निर्मला पन्तको बलात्कार र हत्या निश्चित रूपमा यो एउटा जघन्य अपराध थियो र तर यसलाई चाहिँ जसरी चाहिँ यसलाई राजनीतिकरण गरिएको छ यो अपराधलाई चाहिँ, यो चाहिँ दुःखद कुरा हो। चाहिँ यसमा चाहिँ मानव चाहिँ गृह मन्त्रालयले चाहिँ यसित जोडिएको छ, यो अपराधीहरूलाई चाहिँ बचाउन खोजेको छ भन्ने किसिमका जुन ढङ्गको यसलाई राजनीतिकरण गर्ने चाहिँ जो कोसिस भएको छ
मलाई लाग्छ त्यो दुःखद घटना हो। गृह मन्त्रालयले उल्लेख्य प्रगतिदेखि शान्ति सुरक्षा कायममा सफलता पाएको दावी गरिरहँदा सुनकाण्ड सिन्डिकेट र निर्मला हत्याकाण्डको जनतालाई चित्तबुझ्दो जवाफ दिन सकेको छैन। क्यामेरामा विष्णु थापाका साथ रूपक कुलाल, काठमाडौँ। नेपाल र भारतीय टोलीले मोतिहारी रक्सोल अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनको निरीक्षण गरेको छ। टोलीले मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइनबाट तेल ल्याउन परीक्षण गरे लगत्तै पाइपलाइनको निरीक्षण गरेको हो। गत शुक्रबार पहिलोपटक सफल रूपमा पाइपबाट इन्धन भित्राएको थियो। अनुगमनका क्रममा आपूर्ति मन्त्री मातृका यादवले नेपालमा बनेको गौरवको योजनालाई दिगो व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैले चाहिँ यसको सप्लाईभन्दा पनि धेरै महत्वपूर्ण वस्तु भएकोले यसको महत्त्व निकै छ, धेरै नदोहोऱ्याउँ। नेपालका लागि भारतीय राजदूत मनजीव सिंह पुरीले परियोजनाले नेपाल र भारतको सम्बन्धलाई थप बलियो बनाउने बताउनुभयो। पुरीले बिरगन्जदेखि अम्लेखगञ्जसम्मको क्षेत्र राम्रो आर्थिक जोन बन्नेमा आफू विश्वस्त रहेको पनि बताउनुभयो। की अहमियत नेपाल की अर्थव्यवस्था में उतनी ज्यादा दोबारा हो जाएगी जैसे जब ट्रेन यहाँ पर आती थी और लोग उसके बाद काठमांडू पैदा किया और रास्ते से जाते। निर्माणाधीन पेट्रोलियम पाइपलाइनबाट तत्कालका लागि डिजेल मात्र ल्याइने परियोजना प्रमुख प्रदीप यादवले बताउनुभयो। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले मुलुकलाई सांस्कृतिक तथा आर्थिक पराधीनताबाट जोगाउन विज्ञापनमा क्लिन फिड नीति आवश्यक रहेको बताउनु भएको छ। नेता खनालले सरकारले मुलुकको सांस्कृतिक तथा आर्थिक क्षेत्रमा वैदेशिक हस्तक्षेप हुन नदिन विज्ञापन सम्बन्धी विधेयकमा क्लिन फिडको प्रावधान राखेको स्पष्ट पार्नुभयो। आज विकास तथा प्रविधि समितिको बैठकमा नेता खनालले मुलुकको हितलाई केन्द्रमा राखेर सरकारले ल्याएको विधेयकलाई राजनीतिक सहमति जुटाएर पारित गर्नुपर्ने प्रस्ताव अघि सार्नुभयो। देशको स्वतन्त्रतालाई, यो देशको सार्वभौमिकतालाई सुदृढ गर्नुपर्ने विधेयकमध्ये एउटा हो भन्ने कुरा उहाँहरूको कुराहरूले पनि पुष्टि गरेको छ। नेपाल सरकारले यिनै कुरालाई ध्यानमा राखेर यो विधेयक ल्याएको हो र यसलाई तपाईँले पुष्टि गरेको छ। यसलाई अब यसलाई हामीले अझै गहिरिएर छलफल गरेर एउटा सकेसम्म सर्वसम्मतिका साथ यसलाई पारित गर्नुपर्ने हुन्छ। बैठकमा कानुनविद काशीराज दाहालले विधेयकलाई समृद्ध बनाउन संविधान, देवानी तथा फौजदारी संहिता, उपभोक्ता हित संरक्षण ऐन र सर्वोच्च अदालतका फैसलालाई मूल आधार बनाउन आग्रह गर्नुभएको थियो। यो ऐनसँग सार्वजनिक नेपालले के के कुरा अन्तर्राष्ट्रिय के अनुभव हेऱ्यो भने के परिपक्व हुन्छ भन्ने एउटा प्रश्नमा यसपटक अहिलेको हाम्रो संविधान एक हामीले आधार दिनुपर्छ, नम्बर एक संविधान, नम्बर दुई अहिले हाम्रो यही संसदले पास गरेको देवानी र फौजदारी संहिता छ, देवानी र फौजदारी संहितामा कतिपय त्यहाँ परिसकेका कुराहरू छन् भने त्यसलाई रिपिटली फेरि हामीले यहाँ दोहोऱ्याइरहेको त्यो सार्वजनिक हुँदैन। यसअघिको बैठकमा संचार मन्त्री गोकुल बास्कोटाले क्लिन फिड सम्बन्धी प्रावधान नहटाउने अडान लिइसक्नु भएको छ। कानुन मन्त्री भानुभक्त ढकालले सङ्घ, प्रदेश र स्थानीय तहको अन्तर सम्बन्धलाई व्यवस्थित बनाउन राष्ट्रिय समन्वय परिषद गठन गर्न लागि बताउनु भएको छ। मन्त्री ढकालले प्रदेश र स्थानीय तहसँगको समन्वयलाई बलियो बनाउन परिषदको अध्यक्ष प्रधानमन्त्री आफै रहने कानुनी व्यवस्था गर्न लागि पनि जानकारी गराउनुभयो। आज विधान व्यवस्थापन समितिको बैठकमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धलाई व्यवस्थित बनाउन बनेको विधेयकमाथि छलफल भएको हो। छलफलमा समितिका सदस्यहरूले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री ढकालले संविधानले परिषदको अध्यक्ष प्रधानमन्त्री हुन पाउने व्यवस्था गरेको स्मरण गराउनुभयो। बैठकमा समितिका सदस्यहरूले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय पनि भएकाले परिषदको आवश्यकता नरहेको तर्क गरेका थिए।
माध्यमिक शिक्षा कक्षा 11-12 केही निजी तथा सरकारी विद्यालयले कलेज भन्दै विद्यार्थी भर्ना गरेका छन्। सरकारले प्रारम्भिक बाल शिक्षादेखि 12 कक्षासम्मलाई विद्यालय शिक्षामा समावेश गरे पनि अधिकांश शैक्षिक संस्थाले कक्षा 11 नाम दिएर कक्षा 11 विद्यार्थी भर्ना गरेको पाइएको छ। सुरुमा कक्षा 12 शिक्षा विश्वविद्यालय अन्तर्गत मानिए पनि शिक्षा ऐन 8 संशोधनले कक्षा 12 विद्यालय शिक्षामै परिणत गरेको छ। संशोधित शिक्षा ऐनमा प्रारम्भिक बाल शिक्षादेखि 8 कक्षासम्मलाई आधारभूत र 9 12 शिक्षालाई माध्यमिक शिक्षाभित्र राखिएको छ। शिक्षण संस्थाहरूले विद्यार्थी आकर्षणकै लागि प्लस टूलाई कलेजको नाम दिएको बताउनुहुन्छ निजी विद्यालयको छात्र संगठन प्याप्सनका महासचिव कुमार घिमिरे। माध्यमिक विद्यालय भन्नुपर्ने प्रावधान भए पनि बालबालिकाको मस्तिष्कमा 11 र 12 भनेको विद्यालय नै हो भन्ने बुझाउन अझै केही वर्ष लाग्ने घिमिरेको भनाइ छ। मैले भन्ने गरेको एउटा के छ भने नीति र नियत दुईटा हुन्छ, हैन? अब उहाँहरूको नियत के हो भन्ने कुरा हामीले भित्र भएर हेर्नुपर्छ। अब बाध्यतावशले भन्नुभएको भए पनि त्यो चेन्ज हुनुपर्छ। अब यसलाई ठिक र बेठिक भन्ने भन्दा पनि भइसकेको कुरा एउटा चलनमा आएको कुरालाई रूपान्तरण गरेर वास्तविकतामा जानको लागि केही समय लाग्छ, तर त्यसलाई हामी सबैले लैजानुपर्छ। नियमन गर्ने निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अनुगमनलाई प्रभावकारी नबनाउँदा विद्यालयहरूको मनोमानी बढेर गएको अधिकांशको बुझाइ छ। अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी पनि विद्यालय भनेरै कक्षा 11 भर्ना गर्नुपर्ने बताउनुहुन्छ। कतिपय स्कुलहरूले चाहिँ आफ्नो नाम चाहिँ कलेज क्याम्पस भनेर इन्टरनेसनल राख्ने कुराको प्रचलनहरू छ, जुन फेसन भएर आएको छ, त्यो गलत छ। किनभने हाम्रो विद्यालय तह दुई तह भनेपछि विद्यालय नै हुन्छ, 11-12 भनेको विद्यालय हो। त्यो क्याम्पस भनेको हिजो अस्तिको जस्तो युनिभर्सिटीको डाउनवर्ड होइन, त्यसको नभएको हुनाले विद्यालय तहको उपल्लो कक्षा भएको हुनाले यो स्कुलै हो, विद्यालय नै हो, विद्यालय नै भन्नुपर्छ। यसलाई क्याम्पस भन्न पाइन्न, मतलब कलेज भनेर लेख्न पाइँदैन, त्यस्ता लेखिनेहरू अवैधानिक हुन्। यसअघि कक्षा 1-5 प्राथमिक, 6-8 निम्न माध्यमिक, 9-10 माध्यमिक तथा 11-12 उच्च माध्यमिक भनिएको थियो। नियमनकारी निकायले भने अहिलेसम्म त्यस्ता शिक्षण संस्थाहरूको पर्याप्त अनुगमन गर्न नसक्दा विद्यालय र कलेजमा अन्योल देखिएको छ। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले पछिल्लो समय कोरियामा आत्महत्या गर्ने नेपालीको संख्या बढेको बताउनु भएको छ। अङ्कुर नेपालले आज ललितपुरमा गरेको कार्यक्रममा मन्त्री विष्टले कोरियामा काम गर्ने कामदारहरूमा डिप्रेसन भई आत्महत्या गर्ने प्रवृत्ति बढेको भन्दै दुःख व्यक्त गर्नुभयो। विशेष गरी कृषि क्षेत्रमा गएका कामदारहरूलाई तोकिएको समयभन्दा बढी काम गर्नुपर्ने बाध्यताका कारण डिप्रेसन बढेको भन्दै मन्त्री विष्टले त्यस विषयमा द्विपक्षीय छलफलको आवश्यकता औल्याउनुभयो। एकातिर त्यहाँ रहेका युवाहरूका समस्याहरूको न्यूनीकरणको लागि गम्भीरता साथ हामीले छलफल गर्न जरुरी छ, अर्कोतिर त्यहाँ रहेका युवाहरूले अधिकतमभन्दा अधिकतम नेपालको सम्मान बढ्ने गरी भूमिका निर्वाह गर्ने, काम गर्ने, अनुशासनमा बस्ने सन्दर्भलाई हामीले गम्भीरता साथ ध्यान दिनुपर्ने छ। मन्त्री विष्टले दुई देशका निजी क्षेत्रबीच साझेदारी, सहकार्य र समन्वयका साथमा अनुभव साटासाट र सम्भावनालाई साझेदारीका रूपमा उपयोग गर्नुपर्ने बताउनुभयो। कोरियाबाट फर्केका जनशक्तिको झण्डै 90% दैनिक उपभोग्य वस्तुहरूमा खर्च हुने गरेकाले पुँजी लगानी हुन नसकिरहेको मन्त्री विष्टको भनाइ छ। बाँकी रहे पनि लगानी गर्ने गरी उद्यमी मानसिकताका साथ रोजगारी सिर्जना गर्ने गरी केन्द्रित हुन जरुरी छ। चाहे कृषिमा होला, चाहे औद्योगिक क्षेत्रमा होला, त्यहाँ प्राप्त गरेको अनुभवलाई नेपालको सन्दर्भमा रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले प्रयोग गर्न जरुरी छ। नेपाल फर्किएका युवाहरूलाई उद्यमी बनाउन कोरिया सरकार र नेपाल सरकार बीचमा साझेदारीका साथ अवसर सिर्जना गर्नेतर्फ ध्यान केन्द्रित हुनुपर्ने मन्त्री विष्टको तर्क थियो।
झापाको दमक नगरपालिका दुई ठुला नदी मावा र रतुवाको बीचमा अवस्थित छ। ती दुवै नदीको दीर्घकालीन समस्या समाधान नहुँदा स्थानीय बासिन्दा वर्षेनी बाढीको भय र त्रासमा बाँच्न बाध्य छन्। झापाको दमक नगरपालिका वडा नम्बर तीन दुम्सेका लाखजित नेवाङका हजुरबुवाले मावा खोला नजिक 10 बिघा जमिन खरिद गर्नुभएको थियो। तर अहिले त्यो जग्गा कहाँ छ नाति लाखजितलाई पत्तो छैन। त्यो जग्गा मावा खोलाले बगर बनाएको छ। मेरो हजुरबाले यही दुम्सेमा किनेको 10 बिघा जग्गा है, अहिले एउटा चिनो छैन र अर्काले यो मावा पारी भएर कुर्चा समेत अन्य साथीहरूले उठाइसकेका छन् र त्यो बारेमा हामीले अब साथीहरूले नै पूर्जा उठाइसकेपछि आफ्नो नाममा कब्जा गरिसकेपछि हामीले त्यो खोज्ने शक्ति पनि भएन र खोजिएन पनि। मावा नदीमा आएको बाढी वर्षेनी गाउँमा पस्ने गरेको छ। हरेक वर्ष क्षति हुनुको कारण अत्याधिक नदी दोहन भएको जनप्रतिनिधिको भनाइ छ। प्रत्येक वर्ष खोलाले तपाईँको आफ्नो धार परिवर्तन गर्छ र धार परिवर्तन गरेका कारणले प्रत्येक वर्ष कटान गर्छ। अब त्यसले कटानको कारणले गर्दा चाहिँ भौतिक रूपमा तपाईँको संरचनाहरू बगाउने, तपाईँको रुख बिरुवाहरू बगाउने, खेती बगाउने काम चाहिँ भइरहेछ र यसले प्रत्येक वर्ष क्षति गर्छ। दमकमा मावासहित रतुवा नदीले वर्षेनी कटान गर्ने गरेकै कारण दमकवासी समस्या झेल्दै आएका छन्। यही समस्यालाई अहिलेका प्रधानमन्त्री केपी ओलीदेखि स्थानीय जनप्रतिनिधि समेत चुनावी एजेन्डा बनाए तर नदी कटानको रोकथाम भने भएन। अनि जनताको तटबन्धन मार्फतबाट पनि यो बाँध बनाउनको लागि गरिरहेछौँ र सङ्घबाट पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले जुन कुरा भन्नुभएको थियो भन्ने मात्रै होइन, उहाँ गर्नु पनि हुन्छ। त्यसो हुँदाखेरि यसपालि मात्रै झापा जिल्लाभरिको 9 खोलाको तटबन्धनको लागि बजेट पनि छुटिसकेको छ र अध्ययन भइसकेको छ भर्खरै, त्यो पनि यो वर्षबाट सुरु हुन्छ। दमकको समस्या मावा मात्रै होइन, दमकदेखि पूर्वमा रहेको रतुवा खोला पनि अर्को समस्या हो। यी दुवै नदीको रोकथामका लागि सरकारले दीर्घकालीन योजना बनाएर काम सुरु नगरे ठुलै धनजनको क्षति नहोला भन्न सकिन्न। झापाबाट भूमिराज पराजुलीको सहयोगमा खेमबम काठमाडौँ। जनता समाचारमा अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौं। नेपालको नम्बर 1 पीपीआर पाइप नेपाल टप सब ठीक ठाक। मेगा ब्याङ्कले सरकारले प्राथमिकता तोकेअनुसार कृषि, पर्यटन र जलविद्युत क्षेत्रमा लगानी वृद्धि गर्दै जाने भएको छ। ब्याङ्क 10 वर्षमा प्रवेश गरेको अवसरमा मङ्गलबार केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा ब्याङ्कका अध्यक्ष भोजबहादुर शाहले सरकारी लक्ष्य पुरा गराउन ब्याङ्क प्रतिबद्ध रहेको बताउनुभयो। 10 वर्ष प्रवेशको अवसरमा ब्याङ्कले गुणात्मक फड्को मारेको अध्यक्षले दावी गर्नुभयो। शाखा सञ्जालको विस्तारमा झन्डै 8 गुणा, एक्सटेन्सन काउन्टरको विस्तारमा 18 गुणा, एटिएम सञ्जाल विस्तारमा 6 गुणा, निक्षेप सङ्कलनमा 16 गुणा, कर्जा प्रवाहमा 15 गुणा र खुद नाफा आर्जनमा 70 गुणाले हामीले फड्को मारेका छौँ। ब्याङ्कले सरकारको बिग मर्जर नीतिलाई आत्मसात गरेको जनाएको छ। 10 वर्षमा प्रवेश गरेको अवसरमा ब्याङ्कले एक शाखा एक छोरी छात्रवृत्ति योजना पनि घोषणा गरेको छ। 23rd पोजिसनबाट अहिले यो छलान लिइसकेका छौँ, त्यसलाई हामीले कन्टिन्यू गरेर नै जानेछौँ र भोलिको दिनमा हाम्रो पञ्चवर्षीय आँकडाहरू डेफिनेटली हामी पुरा गर्नेछौँ। वार्षिकोत्सवका अवसरमा ब्याङ्कले उपल्लो डोल्पाका गरिब तथा जेहेन्दार विद्यार्थी छिरिङ तावा बुढालाई उच्च शिक्षा अध्ययनका लागि 1,00,000 रुपियाँ सहयोग गरेको छ। नेपाली हिन्दू महिलाहरूको महान चाड तीजको अवसरमा काठमाडौँ सहित हेटौँडा र इटहरीमा सृजनशील उद्यमी मेला हुने भएको छ। आयोजक महिला सृजनशील केन्द्रले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी 18 उद्यमी मेलाको तयारी पूरा भएको जनाएको हो।
आयोजनाका अनुसार काठमाडौँको भिरकुटी मण्डपमा साउन 16-देखि 20 गतेसम्म मेला आयोजना हुनेछ। त्यसै गरी इटहरीमा साउन 30-देखि 32 गतेसम्म र प्रदेश तिनको राजधानी हेटौँडामा भदौ 5 गतेदेखि 7 गतेसम्म मेला हुनेछ। तिजको अवसरमा आयोजित मेलामा महिला उद्यमीहरूले उत्पादन गरेका सामग्रीको व्यवसायीकरणमा मद्दत गर्ने आशा लिएको छ। मेलामा फ्री फोटो सुट, डोर फ्राइज, निशुल्क स्वास्थ्य जाँच तथा परामर्श, निशुल्क मेहेन्दी लगाउने कार्यक्रम र निशुल्क हेयर कटिङको कार्यशाला समेत रहने बताइएको छ। मेलाका अवसरमा उद्यमशीलता विकास सम्बन्धी सेमिनार तथा गोष्ठीको समेत आयोजना गरिने आयोजकले जनाएको छ। एनआइसी एसिया ब्याङ्कले भोलिदेखि एनआइसी एसिया ब्यालेन्स फन्ड निष्कासन गर्ने भएको छ। म्युचुअल फन्ड अन्तर्गतको दोस्रो बन्दमुखी योजनालाई ब्याङ्कले भोलिदेखि निष्कासन गर्ने भएको हो। प्रति इकाइ 10 रुपियाँका दरले 10,62,50,000 इकाइ सर्वसाधारणका लागि निष्कासन गर्न लागि हो। 12,50,00,000 इकाइमध्ये 20 पुँजी बापत न्यूनतम 15% इकाइ कोष प्रवर्तक एनआइसी ब्याङ्क तथा योजना व्यवस्थापक एनआइसी क्यापिटल्सले सुरक्षित राख्नेछ। ब्यालेन्स फन्ड साउन 12 गतेसम्म बिक्री हुनेछ। पर्याप्त आवेदन नपरेमा भदौ 5 गतेसम्म योजना खुल्ला रहने ब्याङ्कले जनाएको छ। अब खेलकुद समाचार। सिङ्गापुरमा जारी आइसिसी T20 विश्वकप छनौट अन्तर्गतको एसिया फाइनलमा नेपालले खराब सुरुवात गरेको छ। आज भएको पहिलो खेलमा नेपाल कतारसँग 4 विकेटले पराजित हुँदै नेपालले खराब सुरुवात गरेको हो। इन्डियन एसोसिएसन क्रिकेट मैदानमा नेपालले दिएको 123 रनको झिनो लक्ष्य कतारले 19 ओभर 2 बलमा 6 विकेट गुमाएर पुरा गर्यो। कतारको जितमा इनाम उल हकले सर्वाधिक 41 रन बनाए। बलिङतर्फ नेपालका सन्दीप लामिछानेले 3 विकेट लिए पनि टोलीलाई हारबाट जोगाउन भने सकेनन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा अल आउट हुँदै 122 रन बनाएको थियो। कप्तान पारस खड्का र उपकप्तान ज्ञानेन्द्र मल्लले 49 रनको कीर्तिमानी साझेदारी गरे पनि नेपाल उच्च स्कोर बनाउन असफल भयो। अब नेपालले दोस्रो खेलमा मलेसियासँग बुधबार खेल्नेछ, त्यस्तै कुवेतसँग शनिबार र नेपालले आइतबार सिङ्गापुरसँग खेल्नेछ। प्रतियोगितामा नेपालसहित आयोजक सिङ्गापुर, मलेसिया, कतार र कुवेतले प्रतिस्पर्धा गरिरहेका छन्। फाइनलको विजेता टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछन्। अब मौसम सम्बन्धी जानकारी। आज देशभरको मौसम सामान्यतया बदली भई केही स्थानमा भारी वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राति सामान्यदेखि पूर्ण बदली भई अधिकांश स्थानहरूमा वर्षा हुने महाशाखाले जनाएको छ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप विवरण। जनता समाचारको अन्त्यमा आजको डायरी। गुल्मीको सत्यावती गाउँपालिका वडा नम्बर 3 र 4 गएको पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 9 पुगेको छ। सत्यावती गाउँपालिकाको ठुलो लुम्पिकमा 2 जनाको र लिम्घामा 7 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अविरल वर्षाको कारण रातको समयमा आएको पहिरोले 3 घर बगाएर करिब 50 मिटर तल पुर्याएको थियो। त्यसै गरी लिम्घा भिरकुनामा 3 घर पहिरोले पुरिएको छ। प्रधानमन्त्री केपी ओलीले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारीहरूलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। प्रतिष्ठानका कुलपति समेत रहनुभएका प्रधानमन्त्री ओलीले प्रतिष्ठानलाई राजनीतिक खेल मैदान बनाउने गरिएको भन्दै त्यसमा संलग्न पदाधिकारीमाथि कारवाही गर्ने चेतावनी दिनुभएको हो।
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले साउन महिनाभित्रै पार्टी एकताका सम्पूर्ण काम सकिने बताउनु भएको छ। दाहालले पार्टी एकीकरणको लामो समयसम्म पनि एकताको काम सम्पन्न नभएको स्वीकार गर्दै बाँकी काम साउन महिनाभित्रै गर्ने बताउनु भएको छ। 41औं पुष्पलाल स्मृति दिवसमा अध्यक्ष दाहालले एकताको काम सम्पन्न गरेर देशव्यापी प्रचारमा लैजाने बताउनुभयो। ब्रिटेनको कन्जर्भेटिभ दलले प्रधानमन्त्री टेरेजा मेको उत्तराधिकारीका रूपमा बोरिस जोन्सनलाई चुनेको छ। 160,000 गरेको मतदानको निर्णयका आधारमा जोन्सनलाई प्रधानमन्त्रीमा नियुक्त गरेको हो। परिणाम सार्वजनिक भएपछि नयाँ नेताका रूपमा जोन्सनले पार्टी पंक्तिलाई सम्बोधन गरेका थिए। सिङ्गापुरमा जारी आइसिसी T20 विश्वकप छनौट अन्तर्गतको एसिया फाइनलमा नेपालले खराब सुरुवात गरेको छ। मङ्गलबार भएको पहिलो खेलमा नेपाल कतारसँग 4 विकेटले पराजित भएको हो। इन्डियन एसोसिएसन क्रिकेट मैदानमा नेपालले दिएको 123 रनको झिनो लक्ष्य कतारले 19 ओभर 2 बलमा 6 विकेट गुमाएर पुरा गर्यो। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट jantasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।